नमस्ते, स्वागत छ तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ तपाईहरुको लागि स्पेशियली माछाको भिडियो भनेर मैले ल्याएको छु। यो माछाहरुको मूल्य कति र कति सम्म पर्दछ भनेर म तपाईहरुलाई फुल्ली यो भिडियोमा बताउने छु। भिडियोलाई अन्तिम सम्म हेरेर प्रतिक्रिया दिनु होला। अनि एस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज लाइक शेयर सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला बेल आइकनको साथ। सो गाइज, यो अगाडि देखिराख्नु भएको एक्वेरियम पसल चाहिँ विराट एक्वेरियम पसल हो। यो चाहिँ विराटनगरको बजारमा रहेको छ। तपाईहरुले यहाँ कसरी आउने भन्दाखेरि तपाईहरुले इजिली गुगल म्यापमा विराट एक्वेरियम भनेर सर्च गरेर तपाईहरु आउन सक्नुहुन्छ। अनि ल यहाँ भित्र गएर यसो माछाहरुको भिडियो पनि लिऊँ न त, कस्तो कस्तो माछा छ तपाईहरुलाई सबै देखाउने छु। साथी कुन माछाको हो यो त? सो गाइज, यहाँ भएको स्टक चाहिँ यति नै हो। अब नयाँ दामी दामी स्टक आउँदैछ। सो तपाईँलाई यहाँको कुनै पनि माछा मन पऱ्यो भने किन्नु आइहाल्नु होला, नत्र सकिजानेछ। अब फेरि तपाईँ अर्को स्टकको पनि भिडियो हेर्नु चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, म अर्को स्टकको पनि भिडियो बनाउने छु। सो यस्तै माछाको भिडियो हेर्नु चाहनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब एन्ड थ्याङ्क यू सो मच गाइज फर वाचिङ।